이 칼 좀 보세요. 이거 나오는데. 아버님 바다 블로그 보고 그러자. Welcome to my YouTube channel. 내일부터 이 어르고 여러 비디오 리얼 하고 좀. 아저씨 뭐 가슴을 되게 하고. 요즘 가고 바다 잔라. 어이 소머지 바다 라면의 비디오 있나? 나 바다 주디니 바다 좀. 아야 떨어 블로그 사 언니 그래. 아니 그냥 어르 페리 어르고 여러 바다 사. 우와 파리가 바다. 에이. 우와 코이루 되게 하고 그러고 바다 사 여러. 안쪽 바다 보니 블로그 사 언니 할 거라. 에이. 야 어르 이래 잔다. 어리 소지 론사 언니 사리. 아뭐 이따 들어 하고 좀. 왜 이래 좀 코스트 사 바다 에이. तपाईँहरू हेर्दै गर्नु होला अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन यही भन्न चाहन्छु यो बाटो चाहिँ 21 किलो लिसङ्खु सडक खण्ड हो हेर्नु यो बाटोमा पनि पानी छ क्या अब हिजो अस्ति दिनसम्म पानी थिएन है म्याक्सिमम् पानी परिरहेछ अनि त्यसपछि धेरै ठाउँमा पहिरो गएको छ है अब म पनि आज हिँडेरै जानुपर्ने होला लगभग आज चाहिँ जोस् बाइक राख्नुपर्ने अवस्था आउला जस्तो लाग्यो एक घन्टा बनाउँदा पनि अब बाटो सिच्याउन सक्छ भने बाटो बनाएर जाने हो एकदम बेस्ती के हुन्छ किनकि मलाई भोलि उहाँ घरदेखि यहाँसम्म हिँडेर आउन एक घन्टाभन्दा पनि बेसी लाग्छ क्या होइन त्यो एक घन्टा चाहिँ मैले आज यहाँ बिताएँ भने मलाई भोलि पनि सजिलो हुन्छ आज पनि सजिलो हुन्छ क्या होइन त्यस कारणले म चाहिँ सकेसम्म बाटो बनाएरै जाने तर्खरमा छु अब हेरौँ बाटो कति ठुलो पहिरो आयो भन्नेमा भर पर्छ कहाँदेखि आएछ पहिरो बाइक छिर्ने भयो भने त हुन्थ्यो यार आइपुग्नु भयो नछिर्ने हो बाटो हो र त्यहाँसम्म जाउँ होइन नि त्यहाँ राख्ने मन्दिरमा के गर्ने माथिल्लो बाटो पनि पो त्यस्तै छ भन्ने सुने नि त्यसपछि यतैबाट अब ल त्यहाँ पुगेर हेर्छु तपाईँ फर्किने कि ए उहाँ तलसम्म रहेछ के को तल जान त सक्छ माथि आउन चाहिँ नसक्ला जस्तो लाग्छ है तल चाहिँ छिर्छ है त्यतिमा त भोलि चाहिँ समस्या हुँदैछ यहाँ चाहिँ डोराएर लानु पर्ला हौ अँ छेउछेउ आउने ओह्रालो त जान्छ अब यहाँ उकालो आउन चाहिँ गाह्रो हुन्छ यहाँ है त म अलिअलि मिलाउँछु खानामा हेरौँ म लिएर आउँछु है त्यही खाल्डो पऱ्यो पक्नै त ए खाल्डो पनि पस्यो उठाउनु त यहाँ कति दलदल गर्छ हेरौँ न भन्ने भन्ने चढ्दा चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई ट्याट
आज अलग जी जीरे बोली जी क्यों नहीं हो बोली जी अलग बेलाई में आर बनान पड़ती है बाटो जस पहले तो इस चले आई ना अन्य मैं एकले बको आई थी गार उन्हें अन्य आज ठेके ही है मोन सर बैठो अन्य वाले नहीं हेल्प कर देने को वहाँ लाइ धीरे धीरे धन यार अब तो ये वाले बाटो तो धीरे बहुत ज्यादा अनि बाटो भत्किएको छ भन्ने खबर चाहिँ उहाँ गाडाएको समय एकबस उहाँ ठ्याक्कै यहीँ भेट्यो होइन अनि दुई भाइ भएर बाइक निकाले उहाँ पनि यही बाटो भएर उता स्कुलमा पढाउन जानुपर्ने तर उहाँले चाहिँ बाइक नै छोड्नु भएको रहेछ एक्लै भएर आँट आएन होइन दुईजना भएको भए त उहाँले पनि लिएर जानुहुन्थ्यो होला तर फर्किनलाई चाहिँ उहाँलाई पनि गाह्रै हुन्थ्यो अनि अहिले चाहिँ मैले पानी यसो काटेर राखेर छु भोलि चाहिँ त्यही बाटो उभिनु पर्ला होइन अनि भोलि चाहिँ अलिक टाइममा आएर होइन अनि त्यो सफा पनि गर्नुपर्छ अब चाहिँ अगाडि बढ्दैछु अगाडि बाटो कस्तो छ होइन कतिको ठाउँ बिग्रिएर छ अब अगाडि बढौँ यतातिर यति धेरै पानी लग्यो नि त्यहाँ कहाँबाट पानी आएर हेर यतातिर यत्रो पानी हुँदैन थियो क्या मैले अहिलेसम्म यस्तो पानी देखाएको थिएन पानी पर्दाखेरि हुन्छ होइन पानी पर्दाखेरि त बगेर आएको बाढी नै हुन्छ नि त होइन तर यसरी मुलै फुटेर यत्रो पानी चाहिँ यहाँ देखाएको थिएन क्या मैले ए यहाँ आएको चाहिँ पहिला अर्का एउटा है ओहो यहाँ पनि पो रहेछ त पहिरो त कहाँबाट फेरि यहाँ पहिरो आइदियो यहाँ चाहिँ छिर्छ कि कसैले चलाएर लिएर गएको जस्तो लाग्यो आमा पछाडिको टायर त यार हिलोमा गाडेर त के घुमेर मात्रै बस्छ पहिरो गएर त है तलतिर खेतसमेत बगाएछ यस्तो हुन्छ त्यहाँ त कस्तो छ है अब यो चाहिँ छिटोभन्दा छिटो जेसिबी ल्याएर सफा गर्नुपर्ने त ए खुट्टामा केले टोप्यो यार आमा जुका जुका लगाएर छ त्यहाँ साला त्यहाँ एकैछिन सडक बनाएको यस्तो जुका लगाए यसलाई त यहाँ पर्नु पर्छ साइलेन्सरमा मृत्युदण्डको सजाय दिएँ मैले यसलाई जुका पनि कति धेरै लाग्ने क्या अघि मात्रै ओभरफ्लो भएर छ होइन अहिले चाहिँ ओभरफ्लो रहन्छ हेर्नु न मैले दुई तिन पटक यस्तोमा ओभरफ्लोमा क्रस गरेको छु यो बाटो है त्यति धेरै फोर्स चाहिँ हुँदैन तर डराउनु चाहिँ भएन है डरायो भने चाहिँ त्यसले बाइक छोड्छ होइन नडराइकन आयो भने चाहिँ के हुन्न क्या डराउनु भएन क्या पोहोरै यही बाटोमा टिकटकमा मैले एउटा भिडियो हालेको थिएँ होइन यो बाटोमा गाडी खोजिरहेको थिएँ म अफिसबाट आउने बेलामा अनि यहाँ चाहिँ गाडी निकाल्न चाहिँ ब्ल्याङ्केट ओछ्याएर होइन गाडी निकालिरहेको थियो त्यो टिकटक चाहिँ खुब भाइरल भएको थियो क्या होइन यहाँ पनि बाटो ब्लक भएको रहेछ है के गर्ने होला कसो गर्ने होला कहाँ भित्र भित्र जान्छ यार ढिलो भएको ठाउँतिर यहाँ पनि अब पन्चाउनलाई मेसिनै ल्याउनु पर्ने छ है गाडीको लागि चाहिँ तर यो बाइकको लागि त खासै केही समस्या छैन यतिकोमा आज त यतातिर पानी परेर हुन्छ हो दाइ कहाँ पुगेर आउनुभयो हजुर अँ उडाएर ल्याएको बाटो बिग्रेछ उहाँ निन्जेलमा पहिरो गएछ पालिका गएको थियो कि अनि गाडी त ए उतै पुगेर आउनुभयो तपाईँ ए ल त्यसो भए ल लाग्यो भाइ बाइक त उडाएर ल्याउनु भयो कि क्या हो भन्नुहुन्छ बाटो त रहन्छ त बाइक उडाएर ल्याउनु भयो कि क्या हो भन्नुहुन्छ
बाटो चाहिँ तयार यो बाटो पनि अस्ति हिउँदोसम्म ठिक थियो अहिले त पानी बगेर खोलाले सबै बगा भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला अनि त्यसै गरेर अब भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक सेयर पनि गरिदिनु होला है त ल झार त सबै मरेको के हेर चैतिर कस्तो भएछ अहिले त लोङजी भनमल दिनु पर्ला पैसा दोबका